जो कम्युनिस्ट आन्दोलनको एकता या जनवादी केन्द्रीयताको सिद्धान्त, सामूहिक नेतृत्वको सिद्धान्तको विरुद्ध छन्, उनीहरू एकताको पक्षमा छैनन्। जो हामी त्यसको पक्षमा छौँ, हामी अहिले पनि एकताकै पक्षमा छौँ, हामी ध्रुवीकरणकै पक्षमा छौँ। राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्दछ भन्ने पक्षमा छौँ। अहिले कमरेड माधव कुमार नेपाल लगायत हामी थुप्रै नेताहरूसँग अहिले जे छलफल भइरहेको छ, हामी भनिरहेका छौँ नेकपातिर नै फर्किनु पर्दछ। कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई भन्ने के गरिन्छ भने के हो चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ, र हो पनि। नेतृत्वले गलत विचार र प्रवृत्ति अङ्गीकार गर्यो भने धेरै ठुलो क्षति हुन्छ र ठुलो प्रतिक्रान्ति हुन्छ। त्यो हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र क्रान्तिमा पनि देख्यौँ, हामीले आफ्नै आँखा अगाडि पनि देख्यौँ। 74 निर्वाचन एउटा ठुलो अग्रगामी कदम थियो कम्युनिस्टहरूले चालेको। त्यो प्रस्ताव गर्ने हामी नै थियौँ। मैले धेरैचोटि भनेको छु, त्यसको पहिलो प्रस्तावक औपचारिक ढङ्ग त मैले नै राखेको थिएँ। एकता गरौँ, चुनाव मिलेर लडौँ र कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गरौँ। देशले र जनताले त्यही खोजेको छ। राष्ट्रको स्वाधीनता, राष्ट्रिय एकता को निम्ति पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। जनताको जनजीविका र सामाजिक न्याय र विकासको आवश्यकतालाई सम्बोधन गर्न पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। त्यो देशको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति हामी एक हुन जरुरी छ। आउनुहोस् बसौँ सँगै, बिना आग्रह र पूर्वाग्रह समीक्षा गरौँ, विचारधारात्मक रूपले समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ र राष्ट्रको हितमा एकताको फेरि एउटा नयाँ पहल सुरु गरौँ। त्यसले मात्रै हामी कम्युनिस्ट आन्दोलनप्रति इमान्दार हुन सक्नेछौँ। हामी अहिले केही पार्टीहरू, कम्युनिस्ट पार्टीहरू कहाँबाट सुरु गर्ने भन्ने छलफलमा छौँ। अहि माधवजीले पनि राख्नुभयो, मलाई लाग्छ अरू साथीहरूले पनि राख्नु होला। हामी पहिलाको जस्तै तरिकाले सुरु गरौँ या अलिकति नयाँ तरिकाले सुरु गरौँ भन्दा, हामी पहिला चाहिँ अहिलेको राष्ट्रको आवश्यकतालाई, राष्ट्रियता, जनतन्त्र, जनजीविका, विकासको आवश्यकता, दलाल पुँजीवादका विरुद्ध सङ्घर्षको आवश्यकता महसुस गर्नेहरू सबै एउटा मोर्चामा आबद्ध हौँ र त्यो मोर्चाबाट एउटा सन्देश दिउँ। उज्यालो छ, भविष्य उज्जवल छ, हामी फेरि एकताबद्ध हुन सक्छौँ भन्ने सन्देश दिउँ। त्यही छलफलको क्रम त्यहीँबाट सुरु गरौँ, विचारधारात्मक राजनीतिक छलफल, र अनि फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ सङ्कल्प गरौँ भन्नेमा हामी छौँ। र म के घोषणा गर्न सक्छु, अहि माधवजीले नै गर्नुभयो, म पनि भन्न चाहन्छु, छिटै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीँबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ। र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ, किनकि त्यो नेकपा एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौँ कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो। त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो, त्यस कारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ। त्यस कारण हामी कोही आग्रहमा नजाउँ, पूर्वाग्रहमा नजाउँ, देशको आवश्यकतालाई हेरौँ, जनताको चाहनालाई हेरौँ। अहिले विचार, राजनीति, मूल्य, मान्यताभन्दा बाहिरबाट अराजकता सृष्टि गर्ने जो कोसिस भइराखेको छ, हजारौँको बलिदान र दशकौँको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ, त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ। त्यस कारण कमरेडहरू, मैले अहिले धेरै लामो बोल्न सम्भव छैन, यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो। हामी अहिले अब सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा
अलि घनीभूत रूपले जुटी पनि राखेका छौँ, जुट्न आवश्यक पनि छ। यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा, नयाँ विश्वास हामीले दिनु छ एकातिर, भने अहिले नै फेरि हामी विदेश भ्रमणको प्रक्रिया पनि सुरु हुँदैछ, त्यसको पनि राम्रो तयारी गरेर जानु छ। मोर्चा निर्माण गर्ने, समाजवादी मोर्चा निर्माण गर्ने सोच पनि योजना पनि अगाडि सारेको छ र म धन्यवाद दिन चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमल पुष्प दाहाल प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीलाई, कि उहाँले पनि यो समाजवादी मोर्चाको काम छिटो हामी गरौँ भनेर बारम्बार ताकेता गर्दै हुनुहुन्छ र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। त्यसो हुनाले यसको निम्ति हामी अरू समूहहरूसँग पनि कुरा गर्दै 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 जानेछौँ। सहभागी भएकाहरू, सहभागी हुन चाहनेहरूलाई समाजवादी मोर्चामा आबद्ध गरिनेछ। अझै त्योभन्दा अगाडि बढेर विचार पनि मिल्यो भने, नीति सिद्धान्त पनि मिल्यो भने, राजनीतिक कार्यदिशा पनि मिल्यो भने, अनि हाम्रो सङ्गठनात्मक सोचहरू पनि मिल्यो भने, हाम्रो कार्यशैली पनि व्यवस्थापन गर्न सकियो भने, मन पनि मिल्यो भने, हामी एउटै पार्टी पनि हुन सक्छौँ। त्यसैले व्यवस्थापनका कुराहरू, किनभने हाम्रो दिलको धडकन उस्तै ढङ्गले धड्किरहेको छ, कमिसहरू मिलिदिए हुन्थ्यो भने जनताको भावना रहेको छ, त्यो दिन पनि टाढा छैन। त्यसो हुनाले हामी